हेलो एभ्रिवान एसईई आफ्टर एसईई को ऱ्यापिड रिभ्यूमा तपाईहरुलाई स्वागत छ र हामी चाहिँ म्याथको ऱ्यापिड रिभ्यू गरिरहेका थियौं। यसमा हामीले आज मेन्सुरेसन टपिक जुन छ यसको केही इम्पोर्टेन्ट फर्मुलाजहरु कसरी बुझ्न सकिन्छ त्यो कुराहरु लेखिरहेका छौं है। सो सुरुमा यहाँनेरि हामीले सबैभन्दा सजिलो अथवा सबैभन्दा स्टार्टिङ पोइन्टमा हेर्नुपर्ने भनेको यो एउटा ट्रायंगल भयो रे। यसको साइड्सहरु ए बी र सी छन् भने यसको एरिया भनेको हामीले कसरी लेख्न सक्छौं त एरिया इज इक्वल्स टु हामीले रुट अन्डर s माइनस a मल्टिप्लाई s माइनस b s माइनस c को मल्टिप्लिकेसन। यहाँनेरि s भनेको चाहिँ के हुन्छ a प्लस b प्लस c बाइ 2 हुन्छ र यसलाई सेमी पेरिमिटर भनेर भन्छ। यसलाई के भन्छ त सेमी पेरिमिटर भनेर भन्छ। ठीक छ। अथवा यो एउटा तरिका भयो। सपोज तपाईलाई चाहिँ के दिएको छ रे यो पोइन्ट देखि यो पोइन्ट सम्म एउटा परपेन्डिकुलर ड्रप गरिएको छ हैन। सपोज मैले यसलाई h1 भने अथवा यहाँ देखि यहाँको परपेन्डिकुलर ड्रप गरेर चाहिँ यसलाई h2 मानियो। यहाँ देखि यहाँ एउटा परपेन्डिकुलर ड्रप गरी h3 मानियो भने यहाँनेरि हामीले एरिया कसरी भेट्न सक्छौं त भन्दा 1/2 इन्टु h1 इन्टु b पनि गर्न सक्छौं यदि यसरी b मा ड्रप गरेको छ भने, अथवा 1/2 इन्टु h2 इन्टु a गर्न सक्छौं अथवा 1/2 इन्टु h3 इन्टु c। अब तीनटाले दिने एरिया एउटै हो तर कुन पोइन्टबाट कहाँनेरि परपेन्डिकुलर ड्रप गरेको छ यो त हाम्रो बेस हुन्छ। जहाँनेरि परपेन्डिकुलर ड्रप गरेको छ त्यसलाई बेस मान्नु पर्ने हुन्छ। हाम्रो एरिया अफ ट्रायंगल भनेको 1/2 इन्टु बेस इन्टु हाइट हो। मान्छे बेस भनेको जहाँ परपेन्डिकुलर ड्रप गरेको छ हैन। यसरी हामीले यो तरिकाले एरिया अफ ट्रायंगल भेट्न सक्छौं हैन। त्यसपछि अर्को इक्विलेटरल ट्रायंगलको एरिया अफ इक्विल्याटरल ट्रायंगल भनेको कस्तो ट्रायंगल हो त यसको सबै साइड्सहरु इक्वल छन्। ठीक छ। सबै साइड्सहरु इक्वल छ भने तपाईले √3/4 इन्टु l स्क्वायर गर्न सक्नुहुन्छ। l भनेको लेन्थ अफ अ साइड। ठीक छ। कुनै पनि साइडको लेन्थ अब सबै साइडहरु इक्वल छन् सो कुनै एउटा साइडको लेन्थ को स्क्वायर इन्टु √3/4 गर्नु भने तपाईहरुले इक्विल्याटरल ट्रायंगलको पनि एरिया भेट्न सक्नुहुन्छ। त्यसपछि आउँछ प्यारालेलोग्राम। प्यारालेलोग्राममा के हुन्छ अपोजिट साइड्सहरु इक्वल र प्यारलल हुन्छन् हैन। अपोजिट साइड्सहरु के हुन्छन् त इक्वल र प्यारलल हुन्छन्। जस्तै यो a b c d भयो भने यो साइड र यो साइड इक्वल हुन्छन्, यो साइड र यो साइड इक्वल हुन्छन्, यो र यो प्यारलल हुन्छन् र यो पनि प्यारलल हुन्छन्। यति बेला हामीले कसरी भेट्न सक्छौं सपोज कुनै एउटा पोइन्टबाट यहाँ पनि यसरी परपेन्डिकुलर ड्रप गर्ने यसलाई मैले हाइट h माने भने प्यारालेलोग्रामको एरिया यसको एरिया अफ ए बी सी डी। ठीक छ। यो b हो। ए बी सी डी को एरिया भनेको 1/2 हुँदैन यहाँनेरि ab इन्टु h हुन्छ। ab भनेको बेस h भनेको अल्टिट्युड अथवा हाइट। हामी ट्रायंगलमा जे गर्दिन त्यही गर्ने हो जस्ट 1/2 नलेख्ने। ठीक छ। ठ्याक्कै बेस इन्टु हाइट गर्ने 1/2 नगरी बेस इन्टु हाइट गर्ने। यो भयो प्यारालेलोग्रामको एरिया। त्यसैगरी अर्को फिगर हामीसँग भनेको ट्रायंगल छ सरी रेक्टेंगल। रेक्टेंगलमा के छ त अपोजिट साइड्सहरु इक्वल हुन्छन् प्यारलल पनि हुन्छन् हैन। इक्वल र प्यारलल हुन्छन्। त्यसैगरी सबै साइड्सहरु 90 डिग्री हुन्छन्। ठीक छ। रेक्टेंगलमा के हुन्छ त अपोजिट साइड्सहरु प्यारलल र इक्वल हुन्छन् र सबै एंगल 90 डिग्री हुन्छ। यसको एरिया भनेको चाहिँ तपाईले l इन्टु b गर्न सक्नुहुन्छ। यो लेन्थ भयो यो ब्रेथ भयो भने यो रेक्टेंगलको एरिया भनेको चाहिँ लेन्थ इन्टु ब्रेथ गरेर तपाईले निकाल्न सक्नुहुन्छ। त्यसैगरी स्क्वायर भनेपछि के भयो यसको सबै साइड्सहरु चाहिँ के हुन्छ त इक्वल हुन्छ हैन। सबै साइड्सहरु के हुन्छ यसको इक्वल हुन्छ। ठीक छ। यसरी अलिकति राम्ररी बनाऊ न ल। स्क्वायर भनेको चाहिँ यसको सबै साइड्सहरु के हुनुपर्छ इक्वल हुनुपर्छ। इक्वल भइसकेपछि यो एउटा स्क्वायर हुन्छ। सो यो सबै इक्वल हुन्छ। यो पनि इक्वल हुन्छ सबै भनेपछि स्क्वायरको एरिया भनेको चाहिँ सपोज यो लेन्थ l भयो भने यो पनि l यो पनि l यो पनि l भने चाहिँ l स्क्वायर हुन्छ। यसको पेरिमिटर सबै साइड्सको लेन्थ भनेको चाहिँ के हुन्छ 4l हुन्छ। त्यसैगरी रेक्टेंगलको पेरिमिटर भनेको चाहिँ 2 इन्टु l प्लस b हुन्छ।
यो एल यो बी भनेपछि एल प्लस बी प्लस बी भनेको 2 इन्टु एल प्लस बी भयो हैन, यो कुरा भयो। त्यसैगरी एरिया अफ ट्रापेजियम, एरिया अफ ट्रापेजियम भनेको चाहिँ सपोज ट्रापेजियमको फिगर कस्तो हुन्छ, यो एउटा ट्रापेजियम भयो, यसमा दुईटा साइड्सहरु प्यारलल हुन्छन्, ठीक छ। सपोज नेम गरौँ यसलाई ए मानौ, यो बी भयो, यो सी भयो, डी भयो। सपोज यहाँ पनि मैले यसरी परपेन्डिकुलर ड्रप गरे, यहाँबाट पनि परपेन्डिकुलर ड्रप गरे, यो दुईटा परपेन्डिकुलरको लम्बाइ इक्वल हुन्छ। अब कुनै पनि ट्रापेजियमको एरिया भनेको चाहिँ के हुन्छ, 1/2 इन्टु एबी प्लस सिडी इन्टु हाइट। यो चाहिँ मेरो हाइट भयो भने यो भनेको 1/2 एबी प्लस बीसीडी। एबी प्लस सिडी भनेको प्यारलल साइड्सहरुको सम गर्नु पर्यो, ठीक छ। प्यारलल साइड्सहरुको सम गर्ने इन्टु हाइट गर्ने डिवाइडेड बाइ 2 गरियो भने हामीले कुनै पनि ट्रापेजियमको एरिया भेट्न सकिन्छ, ठीक छ यो कुरा। त्यसपछि आउँछ एरिया अफ रोम्बस, एरिया अफ रोम्बस। रोम्बस र स्क्वायर भनेको लगभग एउटै कुरा हो हैन, रोम्बस र स्क्वायर भनेको लगभग एउटै कुरा हो। डिफरेन्स भनेको चाहिँ कहाँनेरि मात्रै आउँछ भने इधरको एंगलहरु 90 डिग्री हुन्छन् भन्ने छैन। सपोज रोम्बसमा नि के हुन्छ, सबै साइड्सहरु इक्वल हुन्छन् तर यो एंगल जुन छ 90 डिग्री हुँदैन, ठीक छ। त्यति हो डिफरेन्स। सो यसको एरिया भनेको चाहिँ कति हुन्छ त, रोम्बसको एरिया भनेको 1/2 इन्टु, सपोज यो पोइन्ट देखि यहाँसम्म एउटा डायगोनल बनाउनुहोस्, यहाँदेखि यहाँ यसरी डायगोनल बन्यो नि, हो 1/2 इन्टु सम अथवा सरी 1/2 इन्टु प्रोडक्ट अफ डायगोनल्स। प्रोडक्ट अफ डायगोनल्स भनेको चाहिँ यसले के दिन्छ त, एरिया अफ रोम्बस दिन्छ, ठीक छ। एरिया अफ रोम्बस भनेको 1/2 इन्टु प्रोडक्ट अफ डायगोनल्स भयो। त्यसैगरी एरिया अफ सर्कल त सिम्पल छ, तपाईलाई थाहा छँदैछ। एरिया अफ सर्कल भनेको कसरी भेट्न सक्नुहुन्छ, पाई आर स्क्वायर, जहाँ आर भनेको रेडियस हो अनि डायमिटर भनेको त 2 टाइम्स रेडियस हुन्छ। सो यसलाई के लेख्न सक्नुहुन्छ, पाई रेडियसलाई d/2 को स्क्वायर भनेपछि पाई d स्क्वायर बाइ 4 लेख्न सक्नुहुन्छ। रेडियस दिएको बेला पाई आर स्क्वायर, डायमिटर दिएको बेला पाई d स्क्वायर बाइ 4 लेख्न सकिन्छ सजिलै है। त्यसैगरी सर्कलको सर्कमफरेन्स, सर्कलको सर्कमफरेन्स भनेको चाहिँ 2 इन्टु पाई इन्टु आर हुन्छ। जति बेला रेडियस दिएको छ र डायमिटर दिएको बेला पाई इन्टु डी हुन्छ, ठीक छ। 2 पाई आर भनेको रेडियस दिएको बेला, पाई इन्टु डी भनेको डायमिटर दिएको बेला। अनि त्यसपछि हामीले अर्को भनेको के को छ भने रेगुलर हेक्सागन। कुनै पनि रेगुलर हेक्सागन छ, एरिया अफ रेगुलर हेक्सागन। रेगुलर हेक्सागन भनेको सबै साइड्स र एंगल्सहरु इक्वल भएको, त्यसको एरिया भनेको तपाईले √3/4 एल स्क्वायर हैन। √3/4 एल स्क्वायरले इक्विल्याटरल ट्रायंगलको एरिया दिन्छ, त्यो पनि एउटा रेगुलर ट्रायंगल हो, सबै साइड्स र लेन्थ इक्वल हुन्छ। इन्टु 6 गरिसकेपछि त्यसले हामीलाई रेगुलर हेक्सागनको के दिन्छ त, एरिया दिन्छ। यो एल भनेको चाहिँ अब लेन्थ अफ ए साइड अफ ए हेक्सागन हुन्छ, ठीक छ। यो चाहिँ एउटा हेक्सागनको लेन्थ हो अथवा साइड हो। त्यसैगरी एउटा क्युबोइड छ। क्युबोइड भनेको के भयो त, यसमा लेन्थ ब्रेथ र हाइट हुन्छ, तिनीहरु इक्वल हुन्छन् भन्ने छैन, ठीक छ। क्युबोइडमा त्यस्तो हुन्छ है। सपोज मैले यसरी भनेरी यहाँनेरि एउटा यसरी क्युबोइड जेनेरेट गरे, यहाँनेरि सपोज यो लेन्थ भयो, यो ब्रेथ भयो हैन, र यो सरी यसलाई हाइट मानौ, यसलाई लेन्थ मानौ र यसलाई ब्रेथ मानौ है। यसलाई लेन्थ ब्रेथ हाइट भनेर माने, ल लेन्थ ब्रेथ र हाइट भयो अरे। अब क्युबोइडमा लेन्थ ब्रेथ हाइट भयो। सो डायगोनल, लेन्थ अफ डायगोनल, डायगोनल भनेको के हो त, सपोज तपाई यो कुनादेखि यो कुनामा तपाईले लेन्थ थाहा पाउनु पर्यो भने लेन्थ अफ डायगोनल हैन, डायगोनलको लेन्थ भनेको चाहिँ कति हुन्छ, √L स्क्वायर प्लस बी स्क्वायर प्लस एच स्क्वायर, यसको डायगोनलको लेन्थ हुन्छ, ठीक छ।
त्यसैगरी क्युबोइडको सर्फेस एरिया भनेको कति हुन्छ त हेर्नुस् त। एउटा भनेको लेन्थ इन्टु ब्रेथ भइहाल्यो, अर्को भनेको ब्रेथ इन्टु हाइट भइहाल्यो, अर्को भनेको लेन्थ इन्टु हाइट भयो हैन। सपोज यहाँनेरि हेर्नुस् त यो एरिया भनेको के भयो त तपाईको, यो त एउटा रेक्टेंगलहरु हो, लेन्थ इन्टु हाइट भयो। त्यसैगरी यहाँनेरिको जुन एरिया छ यो एरिया भनेको के हुन्छ, हाइट इन्टु ब्रेथ हुन्छ हैन। त्यसैगरी यहाँनेरिको जुन यो माथिको एरिया छ, यो जुन माथिको एरिया लिम हामीले, यो माथिको एरिया भनेको के हुन्छ त हाम्रो एउटा लेन्थ इन्टु ब्रेथ हुन्छ है। अब ठ्याक्कै यो माथिको जस्तो यो तलको पनि एरिया छ, यो तलको पनि त्यही एरिया हो। त्यसैगरी ठ्याक्कै यो साइड जस्तो यतापट्टिको साइडमा पनि एरिया छ, ठीक छ, यो एरिया पनि त्यही हो। र ठ्याक्कै पछाडी जस्तो यो अगाडि जुन हाम्रो एरिया छ यो पछाडीको पनि त्यस्तै एरिया छ, ठीक छ। सो यहाँनेरि मैले इन्टु 2 गरेपछि क्युबोइडको मैले के पाउँछु, सर्फेस एरिया, टोटल सर्फेस एरिया पाउँछु। यसरी क्युबोइडको टोटल सर्फेस एरिया यसरी भेटे, ठीक छ। यो तरिकाले भेट्न सक्नुहुन्छ। अनि यसको भोल्युम भनेको चाहिँ के गर्न सकिन्छ भन्दा L इन्टु B इन्टु H गर्न सकिन्छ, ठीक छ। अब अर्को कुरा आयो सिलिन्डरको कुरा आयो। सिलिन्डरको यस्तो हुन्छ सर्फेस, दुईटा सर्कल हुन्छ र एउटा कर्भ सर्फेस एरिया हुन्छ। सपोज यसको रेडियस R छ, यसको लेन्थ L छ, अथवा यसलाई हाइट य चाहिँ मानौँ ल, यसलाई हाइट मान्यौं भने यसको सर्कमफरेन्स अथवा कर्भ सर्फेस एरिया भनेको चाहिँ 2 पाइ R इन्टु H हुन्छ। सर्कमफरेन्स भनेको यो कर्भ सर्फेस एरिया, सर्कल बाहेकको जुन भाग हुन्छ त्यसलाई चाहिँ कर्भ सर्फेस एरिया भन्छ र त्यो भनेको 2 पाइ R इन्टु H हुने भयो कर्भ सर्फेस एरिया, ठीक छ। सर्कमफरेन्स भन्दा नि यसलाई चाहिँ कर्भ सर्फेस एरिया भनेर लियौं, ठीक छ। कर्भ सर्फेस एरिया भयो। त्यसैगरी टोटल एरिया भनेको के हुन्छ त, अब यहाँनेरि 2 पाइ RH भनेको कर्भ सर्फेस एरिया, दुईटा सर्कल छन्, के छ त पाइ R स्क्वायर प्लस पाइ R स्क्वायर छन्। यो सर्कलको एरिया पाइ R स्क्वायर, यो सर्कलको एरिया पाइ R स्क्वायर भनेपछि 2 पाइ RH प्लस 2 पाइ R स्क्वायर कति आयो त, 2 पाइ R कमन लिने हो भने R प्लस H आउँछ। सो टोटल सर्फेस एरिया यति हुने भयो। त्यसैगरी भोल्युम अफ प्रिजम भनेको चाहिँ के हुन्छ, एरिया अफ बेस इन्टु हाइट हुन्छ, ठीक छ। यो चाहिँ रेक्टेंगुलर बेस्ड प्रिजम होस् अथवा स्क्वायर बेस्ड प्रिजम होस्, जुनमा पनि काम गर्छ यसले, ठीक छ। भोल्युम अफ प्रिजम भयो त्यो। भोल्युम अफ पिरामिड, यो भोल्युम अफ पिरामिडको कुरा गर्दा पनि पिरामिड पनि स्क्वायर बेस्ड हुन सक्छ, ट्रायंगुलर बेस्ड हुन सक्छ। यो पनि के हुन्छ, बेस एरिया इन्टु हाइट हुन जान्छ। सपोज मैले यसरी पिरामिड बनाएँ भने यहाँनेरि ल यसरी यहाँ आयो, यहाँ आयो, यहाँ आयो, यो एउटा के भयो त पिरामिड भयो। यो यसको बेस भयो अनि यहाँनेरि जुन यो छ हाइट भयो। सो बेस एरिया इन्टु हाइट 1/3 इन्टु बेस एरिया इन्टु हाइट। यो सम्बन्धी तपाईले एरिया कसरी निक्ल्यो होला भन्ने डेरिभेसन चाहिँ क्लास 11 मा सायद त्यति बेला तपाईहरुले अलिकति सजिलो तरिकाले सोचेर निकाल्न सक्नुहुन्छ है, ठीक छ। त्यसैगरी कोन भनेको चाहिँ ठ्याक्कै यस्तो सर्फेस हुन्छ, यहाँनेर एउटा सर्कल हुन्छ, तपाईको आइसक्रिम खाने भाँडो हैन। कोनको भोल्युम भनेको के हुन्छ त, कुनै पनि कोनको भोल्युम भनेको चाहिँ यहाँनेरि यो भनेको एउटा हाइट भयो, यो भनेको बेस भयो हैन। सो यसको एरिया भनेको चाहिँ हाम्रो 1/3 पाइ R स्क्वायर H हुन्छ है, 1/3 पाइ R स्क्वायर H हुन्छ। सर्फेस एरिया, यसको सर्फेस एरिया भनेको चाहिँ पाइ R स्क्वायर हुन्छ, जति यो सर्कलको एरिया छ त्यति नै हुन्छ। त्यसैगरी स्फियरको एरिया सर्फेस एरिया भनेको एउटै हुन्छ, यहाँ 4 पाइ R स्क्वायर हुन्छ र भोल्युम भनेको चाहिँ 4/3 पाइ R क्यूब हुन जान्छ, ठीक छ। यसको भोल्युम भयो। अब हेमिस्फियर भनेको चट्ट तपाईले एउटा स्फियरलाई आधा काट्नुको र आधा भाग लिनुको, त्यसलाई के भन्छ त हेमिस्फियर भन्छ। स्फियरलाई चट्ट आधा काट्नुको भने। सो हेमिस्फियर भनेको त्यसको एरिया पनि आधा हुन्छ, 2 पाइ R स्क्वायर हुन्छ
र भोल्युम पनि आधा हुने भयो। कति हुन्छ 2/3 पाई आर क्युब हुन्छ। ठ्याक्कै आधा आधा हुने भयो हेमिस्फियरको है। यो हेमिस्फियरको एरिया, यो हेमिस्फियरको के भयो त भोल्युम हुन गयो। ठीक छ। त्यसैगरी टोटल सर्फेस एरिया अफ प्रिजम, टोटल सर्फेस एरिया अफ प्रिजमको कुरा गर्ने हो भने सपोज मैले यसरी यहाँनिर ट्रायंगुलर सरी यो त यहाँनिर मैले यसरी एउटा ट्रायंगल बनाएँ हैन। यहाँनिर यसरी सर्फेसहरु लिए हैन, त त्यसरी यसरी यहाँनिर बनाए ल। यो एउटा के हुने भयो त प्रिजम हुने भयो। अब यसको टोटल सर्फेस एरिया भनेको चाहिँ कति हुन जान्छ त 2 इन्टु एरिया अफ बेस। ठीक छ। जस्तै एरिया अफ बेस भने चाहिँ यो दुईटा के भयो त बेस हुने भयो यसको, ठ्याक्कै यसमा अडिने भयो, प्लस के हुने भयो त ल्याटरल सर्फेस एरिया। ल्याटरल सर्फेस एरिया, ल्याटरल सर्फेस एरिया भनेको साइड साइडको कुराहरुलाई चाहिँ ल्याटरल सर्फेस एरिया हुने भयो। ठीक छ। हो यो ल्याटरल सर्फेस एरिया भयो। यहाँनिर एउटा सानो मिस्टेक भएछ, हेमिस्फियरको 2 पाई आर स्क्वायर मात्रै हुँदैन, कति हुन्छ त हेरौँ है त। हेमिस्फियरमा के हुन्छ, एउटा यति भाग त आधा भइहाल्यो, यहाँ एउटा सर्कल पनि प्रेजेन्ट हुन्छ नि त, त्यही भएर हेमिस्फियरको सर्फेस एरियामा चाहिँ प्लस पाई आर स्क्वायर गरेर 3 पाई आर स्क्वायर गर्नुपर्ने हुन्छ है। यहाँनिर यो सर्कल पनि जोडिएको छ र यति माथिको एरिया, यो जुन एरिया छ यो एरिया भनेको 2 पाई आर स्क्वायर हुने भयो, यो सर्कलको एरिया भनेको पाई आर स्क्वायर, सो 3 पाई आर स्क्वायर हुन्छ है। त्यहाँनिर थोरै गल्ती भएको छ, सच्याउनु होला। अनि जेनरली यस्तै कुराहरु छ यहाँनिर, अरु खासै त्यस्तो नयाँ फर्मुलाजहरु भनेको त केही पनि छैन हैन। एक दुईवटा एक्स्ट्रा कुराहरु पनि यहाँनिर निक्लियो अहिले भर्खरै। कस्तो भन्दा सपोज तपाईसँग एउटा यसरी रेक्टेंगुलर सर्फेस छ है, यहाँ एउटा रेक्टेंगुलर सर्फेस छ। सपोज तपाईले चाहिँ यहाँनिर यति एउटा फिल्डमा कुद्नु भयो है, यति एउटा फिल्डमा कुद्नु भयो भने यहाँनिर लगभग एक्ज्याक्ट हुनुपर्छ यो कुरा, ठ्याक्कै सबैतिर विड्थ कति हुनुपर्छ, एउटै विड्थ हुनुपर्ने हो। सो ल यति बनायो अरे, सपोज यतिको भ्यालु d छ हैन, यतिको भ्यालु d छ अरे, सबैतिरबाट d नै d छ, यता पनि d छ, यता पनि d नै छ भने हामीलाई के भेट्नु पर्ने छ, सपोज यो एरिया भनेको कति हुन्छ भनेर भेट्नु पर्ने छ। जुन मैले सेड गरेको एरिया छ त्यो कति हुन्छ भनेर मैले भेट्नु पर्ने छ। सपोज यो बाहिरको यो l भयो, यो b भयो भने त्यो एरिया कसरी भेट्न सक्छु होला त मैले भन्दा, यसमा मैले के गर्छु त, यहाँनिर एउटा लाइन बनाए, यहाँ यसरी लाइन बनाए, यहाँ बनाए यसरी, यहाँ एउटा लाइन बनाए है। अब यो भाग जुन छ यो भाग भनेको कति हुन्छ त, ए यो भ्यालु d छ, यति भ्यालु d छ र यति भ्यालु के छ त b छ भनेपछि यो b इन्टु d भयो। त्यसैगरी यता पनि के छ त, यो भाग भनेको त b इन्टु d नै हुन्छ, प्लस b इन्टु d भयो। अब यहाँनिर यो यतिको लेन्थ भनेको कति हुन्छ त हेर्नुस् त, यो टोटल लेन्थ l छ, यो टोटल लेन्थ l मा यो भ्यालु घटाउने माइनस d भयो, l माइनस d, फेरि यो भ्यालु घटाउँदा पनि माइनस d नै गर्नु पर्यो नि, यो l माइनस 2d हुने भयो। भनेपछि जुन यहाँनिरको एरिया छ नि मेरो, यो एरिया र यो एरिया त के हुन्छ, इक्वल हुन्छ। त्यो एरियाको भ्यालु कति भयो हेर्नुस् त, यो एउटा रेक्टेंगलको एरियाको भ्यालु l माइनस 2d इन्टु d 2 टाइम्सले हुने भयो हैन ठ्याक्कै। सो यहाँबाट अब मैले यो भनेको 2bd प्लस 2 इन्टु l माइनस 2d इन्टु d भयो भने 2d कमन लियो भने b प्लस l माइनस 2d हुने रहेछ। सो यति जुन तपाईको एरिया छ, सपोज एउटा फिल्ड छ, त्यो फिल्ड भित्र एउटा फिक्स्ड विड्थ बनाएर तपाई वरिपरि घुम्नु भयो भने तपाईले कति एरिया चाहिँ एक्स्ट्रा एरिया रह्यो भन्दा यति एक्स्ट्रा एरिया रहन्छ। त्यसैगरी तपाईले अर्को क्वेशन जुन चाहिँ म तपाईले होमवर्क जस्तो भयो यहाँनिर सोच्नुस् होला, यहाँनिर एउटा फिल्ड छ, सरी यसलाई अलिकति मजाले बनाऊ, यहाँनिर एउटा फिल्ड छ, तपाई अब के गर्नु भयो भन्दा यो फिल्ड भन्दा यसरी बाहिर कुद्नु भयो अरे। ठीक छ। अब यहाँ पनि के छ, यो विड्थ d छ, यहाँनिर फिगर नमिले पनि यो विड्थ d छ, यो विड्थ d छ र यो विड्थ पनि d छ। अब यहाँनिर यो लेन्थ l भयो, यो लेन्थ b भयो। ठीक छ। तपाईलाई अब सोध्यो यो एरिया कति हुन्छ भनेर सोध्यो अरे, तपाईलाई सोध्न सक्छ यो एरिया भनेको कति हुन्छ निकाल भनेर सोध्न सक्छ। हो त्यति बेला तपाईको एरिया भनेको चाहिँ 2d l प्लस b प्लस 2d हुन जान्छ। यो तपाईले फर्मुला आफै निकाल्न ट्राई गर्नु होला है। ठीक छ। यस्तो कुराहरु चाहिँ सोधिराख्न सक्छ।
सो तपाईहरुले सजिलै पनि निकाल्न सकिहाल्नुहुन्छ। तपाईले यो कसरी गर्न सक्नुहुन्छ, बाहिरको एरिया माइनस भित्रको एरिया गरे पनि भयो, अथवा यहाँनेर यसरी के गर्ने त रेक्टेंगलहरु बनाउने र रेक्टेंगलको एरिया क्याल्कुलेट गरे पनि भयो हैन, एउटै कुरा हो दुईटै। सो यही हो मेन फर्मुलाजहरु हाम्रो एक्जाममा सोध्ने फर्मुलाजहरु। सो कहीँनेरि तपाईलाई प्रब्लम भयो, बुझ्नु भएन भने हामीलाई सोध्न सक्नुहुन्छ, हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ, अथवा हामीलाई 9849598495 95895 मा कल गर्न सक्नुहुन्छ। सो आजको लागि यति नै। थ्यांक यू फर वाचिङ।